हेलो क्लास 12 स्टुडेन्ट। आज हामी टेन्डर प्राइसको पार्ट 2 का यस सेसनमा क्वेसन नम्बर 18 सल्भ गर्न गइरहेछौँ। योभन्दा अगाडि पार्ट 1 मा हामीहरूले क्वेसन नम्बर 16 र 17 सल्भ गरेका थियौँ र आज हामी यस पार्ट 2 मा टेन्डर प्राइसको क्वेसन नम्बर 18 सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसनमा हामीलाई के दिएको छ? अ कम्पनी प्रड्युस 1500 युनिट्स अफ प्रडक्ट एक्स। एउटा कम्पनी छ, त्यसले के गरेछ? 1500 युनिट प्रड्युस गरेछ। एउटा प्रडक्ट एक्स भन्ने प्रडक्ट 1500 एउटा युनिट प्रड्युस गरेछ। अनि त्यसलाई बनाउन लागि मटेरियल्समा टोटल खर्च 1,50,000 लागेछ, लेबरमा 90,000 लागेछ र भेरिएबल लेबरमा फेरि दुईटा कस्ट छ, एउटा भेरिएबल कस्ट छ र एउटा फिक्स कस्ट छ। भेरिएबल कस्ट तपाईँको 60,000 लागेछ एट द रेट 40, मतलब हरेक युनिटको भेरिएबल कस्ट तपाईँको ₹40 छ र फिक्स कस्ट मतलब यो 12,000 फिक्स कस्ट नै हो, मतलब यो लाग्नुपर्ने खर्च नै हो। त्यसपछि अफिस ओभरहेड दिएको छ, यहाँपट्टि नि भेरिएबल कस्ट भेरिएबल एक्सपेन्सेस भनेर पहिला दिएको छ, त्यसपछि फिक्स। भेरिएबल अफिस ओभरहेड कति दिएको छ? 30,000 दिएको छ, मतलब भेरिएबल मतलब जुन चेन्ज भइरहन्छ एट द रेट ₹20, मतलब 1500 युनिट जुन हामीले प्रड्युस गरेछौँ अ प्रडक्ट एक्स, त्यसबाट हरेक युनिटको भेरिएबल कस्ट अफिस ओभरहेड अन्डर टपिकमा ₹20 छ। यदि समझमा आएर छैन भने यो मात्र म क्वेसन एक्सप्लेन गरिरहेको छु, यसको सल्युसन फाइन्ड गर्दा तपाईँलाई A to Z समझमा आउँछ, नो निड टु वरी। त्यसपछि हामीलाई के दिएछ यहाँ? अ कम्पनी हेज रिसिभ्ड अ टेन्डर फर ₹800 युनिट्स। यो दिएको छ टेबलमा हामीलाई स्टेटमेन्ट अफ कस्ट, र यसमा हामीलाई 1500 युनिट अफ प्रडक्ट एक्स प्रड्युस गर्दा कति कस्ट, त्यसको प्राइस एस्टिमेसन कति हुन्छ, त्यो इन्फर्मेसन हामीहरूलाई दिएको छ। तर जुन अब हामी टेन्डर प्राइस फाइन्ड गर्न जान्छौँ, त्यो कतिवटा युनिट्सको हामी फाइन्ड गर्छौँ? 800 एउटा युनिट। यो थियो तपाईँको स्टेटमेन्ट अफ कस्ट सिट, 1500 युनिटको यहाँपट्टि प्राइस एस्टिमेसन फाइन्ड गरेका छ। र त्यसपछि हामी जुन फाइन्ड गर्न गइरहेको छौँ त्यो हुन्छ तपाईँको टेन्डर सिट, जहाँपट्टि हामी के गर्छौँ? 800 युनिट्स अफ प्रडक्ट एक्सको प्राइस एस्टिमेट गर्छु। र त्यहाँपट्टि हामीलाई के दिएको छ? नेक्स्ट कुरा, क्यालकुलेट द प्राइस at which the company should quote for tender to earn 20% of profit of the tender price। मतलब जुन हामी टोटल टेन्डर प्राइस निकाल्छौँ नि, यहाँपट्टि जुन हामी टेन्डर प्राइस निकाल्छौँ त्यसलाई तपाईँ सेल्स सम्झनु होला। र यो जुन प्रफिट बोलिरहेको छ नि, अन द बेसिस अफ सेल्स फाइन्ड गर्न बोलेको छ, तर सेल्स गिभन छैन। मतलब अन द बेसिस अफ टेन्डर प्राइस फाइन्ड गर्नु छ, तर टेन्डर प्राइस दिएको छैन। र यसको फर्मुला के हुन्छ? मैले तपाईँलाई योभन्दा अगाडि फर्मुलाजहरू लेखाएको थिएँ। when % of profit given on sale and sale is not available, फर्मुला हुन्छ तपाईँको यो नेट प्रफिटको। यही फर्मुला हामी युज गर्छौँ यहाँपट्टि नेट प्रफिट फाइन्ड गर्न लागि। सो लेट्स सल्भ द क्वेसन। सबजना फर्मेट बनाइहाल्नुहोस्। पहिला हामी के गर्छौँ? यो जुन क्वेसन नम्बर 18 छ नि, यसको हामी स्टेटमेन्ट अफ कस्ट फाइन्ड गर्छौँ र त्यहाँबाट हामी के फाइन्ड गर्छौँ? टेन्डर प्राइस फाइन्ड गर्नतर्फ लाग्छौँ। पहिला मेटेरियल्स हामीलाई कति दिएको छ? मेटेरियल्स भनेर 1,50,000 छ र त्यसपछि लेबर दिएको छ। लेबरमा तपाईँको दुईटा क्याटेगोरीमा दिएको छ, भेरिएबल भनेर तपाईँको यो छ, त्यसपछि फिक्स भनेर यो छ। पहिला हामी यहाँपट्टि लेबर लेख्छौँ। लेबर कति छ? 90,000 र यो एड गरेपछि कति आइरहेछ भ्याल्यु? 2,40,000। यो के हो हाम्रो? यो हो हाम्रो प्राइम कस्ट। बुझ्नुभयो? अब हामी यसमा के गर्छौँ? फ्याक्ट्री ओभरहेड एड गर्छौँ। एड फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेडमा यहाँ बुकमा हेर्नुहोस्, यो जुन भेरिएबल ₹40,60,000 दिएको छ नि, यो हो हाम्रो भेरिएबल एक्सपेन्स, मतलब जुन फ्याक्ट्री ओभरहेड छ नि, यो भेरिएबल फ्याक्ट्री ओभरहेड ₹40 दिएको, मतलब एट द रेट ₹40,60,000 दिएको छ। र फिक्स्ड फ्याक्ट्री ओभरहेड कति दिएको छ हामीलाई? 12,000 दिएको छ। यो जुन भेरिएबल र फिक्स छ नि, तपाईँ यसलाई नै फ्याक्ट्री ओभरहेड सम्झनुहोस्। यहाँपट्टि के दिएछ हामीलाई क्वेसनमा? फ्याक्ट्री ओभरहेड भनेर पहिला यहाँ दिएको छ भेरिएबल फ्याक्ट्री ओभरहेड कति छ त? एट द रेट 40, 60,000 छ। यहाँ तपाईँ 60,000 लेखिदिनुहोस्। त्यसपछि हामीलाई फिक्स्ड फ्याक्ट्री ओभरहेड दिएको छ एट द रेट त हुँदैन, यसमा डाइरेक्ट 12,000 लेखिदिनुहोस्। यो जुन 72,000 छ, तपाईँ यो 2,40,000 मा एड गर्नुहोस् र एड गरेपछि तपाईँसँग यो 3,12,000 जुन आयो, यो हो तपाईँको फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट। अब हामी यसमा के गर्छौँ? एड अफिस आइरहेछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा हेर्नुहोस्, यहाँ फेरि हामीले के दिएको छ? भेरिएबल अफिस ओभरहेड भनेर एट द रेट ₹20,30,000 दिएको छ र फिक्स्ड अफिस ओभरहेड हामीलाई 16,800 दिएको छ। यहाँ हामी के गर्छौँ? यहाँपट्टि लेखेर एड गर्छौँ भेरिएबल
अफिस ओभरहेड भनेर कति दिएको छ एट द रेट ₹20-30,000 दिएको छ र फिक्स्ड अफिस ओभरहेड भनेर कति दिएको छ 16,800 र यो एड गरेपछि कति आइरहेछ त 46,800 यसलाई एड गरिदिनुहोस् र एड गरेपछि तपाईको यो भ्यालु आइरहेछ 358800 एकछिन म लाइन तान्दियो है यो के हो तपाईको कस्ट अफ प्रोडक्सन अब यसमा हामी के गर्छौं एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जुन हामीलाई बुकमा दिएको छैन बुकमा मात्र अफिस ओभरहेडसम्म इन्फर्मेसनहरु दिएको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड टेबलमा दिएको छैन सो हामी यहाँ के गर्छौं यहाँपट्टि ड्यास दिन्छौं र यो जुन भ्यालु आयो 358800 यो के हो हाम्रो टोटल कस्ट 358800 यो के हो हाम्रो टोटल कस्ट यो हामीले स्टेटमेन्ट अफ कस्ट फाइन्ड गर्यौं अब हामी के फाइन्ड गर्छौं टेन्डर प्राइस फाइन्ड गर्छौं अब हामी टेन्डर प्राइस फाइन्ड गर्छौं यो जुन हामीले स्टेटमेन्ट अफ कस्ट फाइन्ड गरेको थियो यो कतिको थियो 1500 एउटा युनिटको लागि थियो अब हामी जुन फाइन्ड गर्न गइरहेको छौं यो तपाईको 800 युनिटको लागि छ अब यहाँपल्ट हेर्नुहोस् पहिला हामी के लेख्छौं मटेरियल 800 युनिटको लागि बुझ्नुभयो अब हेर्नुहोस् त यहाँपल्ट जुन हामी यो क्रोजहरु कति खराइराछ यार हेर्नुहोस् त यो जुन स्टेटमेन्ट अफ कस्ट छ यो हामी 1500 युनिटको फाइन्ड गरेको थिए यहाँपल्ट मटेरियलको टोटल कस्ट कति थियो त टोटल खर्च 1,50,000 थियो 1500 युनिट बनाउन लागि 1,50,000 1500 युनिटको टोटल मटेरियल चाहिँ 1,50,000 मतलब एट द रेट भ्यालु कति हुन्छ हामी के गर्छौं 1,50,000 डिवाइडेड 1500 गर्छौं भने कति आउँछ त हामीसँग 100 आयो कि आएन यो जुन मटेरियल छ नि एट द रेट ₹100 छ किनभने 1500 युनिटको टोटल मटेरियलको खर्च 1,50,000 छ भने एउटा मटेरियलको खर्च कति हुन्छ त 100 हुन्छ कि हुँदैन हुन्छ त्यही अब हामी यहाँ के गर्छौं यो तपाईको 1500 युनिटको लागि बनाएको थिए अब हामी यहाँपल्ट 800 युनिटको लागि बनाइराछौं कि नै अनि यहाँपल्ट एट द रेट 100 छ 100 छ कि नै एट द रेट 100 हामी के गर्छौं 800 * 100 कति आयो त 80,000 त्यस्तै अब हामी के गर्छौं लेबर अब हेर्नुस् यहाँपल्ट टोटल लेबर छ तपाईको 90,000 1500 युनिट्स बनाउन लागि मतलब एट द रेट यसको कति आउँछ 90,000 डिवाइडेड 1500 गर्नुहुन्छ भने तपाईको कति आयो 60 आयो कि आएन मतलब यो एट द रेट ₹60 गर्नुहुन्छ भने मतलब एउटाको दाम यो 1500 युनिटमा नि एउटा युनिटको लेबर खर्च 60 रुपैयाँ छ बुझ्नुभयो एट द रेट त्यसको मतलब के हो एट द रेट 60 छ अब यहाँबाट हामी के गर्न सक्छौं 800 * 60 र यो गरेपछि हामीसँग के आउँछ 90,000 अब हामीसँग यो दुईटा कुरा आयो अब यो दुवैलाई हामी एड गरेपछि हामीसँग के आउँछ प्राइम कस्ट आयो हामीसँग 2,40,000 2 लाख हैन नि 1,28,000 हुन्छ 1,28,000 यो के भयो हाम्रो प्राइम कस्ट आयो 1,28,000 अब हामी यसमा के गर्छौं एड फ्याक्ट्री ओभरहेड अब फ्याक्ट्री ओभरहेडमा हेर्नुहोस् बुकमा के दिएको छ यो प्राइम कस्ट चाहिँ 1,28,000 फ्याक्ट्री ओभरहेड हामीले के दिएको छ भेरिएबल दिएको छ मतलब यो चेन्ज भइरहने युनिट आउटपुट जब चेन्ज हुन्छ भने भेरिएबल नि चेन्ज हुन्छ भेरिएबल के दिएछ एट द रेट ₹40 छ हामी के गर्छौं अब फ्याक्ट्री ओभरहेडमा भेरिएबल दिएको छ एट द रेट 40 मतलब 800 * 40 र भ्यालु कति आउँछ तपाईको 32,000 आयो कि नै आयो नि अब त्यसपछि हामीसँग फिक्स्ड त जहिले नि फिक्स हुन्छ तपाईको आउटपुट घटोस् या बढोस् यहाँपट्टि आउटपुट के छ घटेपछि भेरिएबल हामी यो चेन्ज भन्छ आउटपुट घट्यो भने भेरिएबल एट द रेट 40 छ र 800 * 40 गरेर यति आयो र फिक्स भनेर फिक्स नै हुन्छ स्टेटमेन्ट अफ कस्टमा नि 12,000 नै हुन्छ र यो जुन हामी टेन्डर प्राइस फाइन्ड गरिरहेछौं यसमा नि 12,000 नै हुन्छ र एड गरेपछि हामीसँग के आयो फ्याक्ट्री
कस्ट आयो हामीसँग कति आयो त 2,48,000 2,48,000 4800 हुन्छ सरी यहाँ 2,48,000 हामीसँग के आयो फ्याक्ट्री कस्ट आयो फेरि मैले यहाँ क्यालकुलेसनमा मिस्टेक गरिदिएँ यहाँपट्टि तपाईँको आज दिन नै खराब छ यार छ 1,72,000 सायद यो साइडमा हल्ला भइरहेको छ त्यसले गर्दा म डिस्ट्र्याक्ट भइरहेको होला क्यालकुलेट गर्नु छ के म के एड गरिदिरहेको छु यो हामीसँग फ्याक्ट्री कस्ट कति आयो त फ्याक्ट्री कस्ट हामीसँग आयो 1,72,000 यो तिनटैलाई एड गर्नुहोस् 1,28,000 प्लस 32,000 प्लस 12,000 हामीसँग फ्याक्ट्री कस्ट आयो 1,72,000 अब हामी यसमा के गर्छौँ एड वी विल एड इज फ्याक्ट अब हामी यहाँ एड गर्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड के दिएको छ हामीलाई सी वाच हियर भेरिएबल एट द ₹20 एन्ड फिक्स इज 16,800 भेरिएबल के दिएको थियो हामीलाई भेरिएबल दिएको थियो हामीलाई एट द रेट ₹20 मतलब 800 × 20 र फिक्स कति दिएको थियो हामीलाई फिक्स थियो हामीलाई 16,800 र 800 × 20 गर्नुहुन्छ नि तपाईँको कति आउँछ त 800 × 16,000 अब यो तिनटैलाई 1,72,000 16,000 र 16,800 एड गर्नुहोस् र एड गरेपछि हामीसँग आउँछ टोटल 2,48,000 सरी 4,800 यो के आयो अब हामीसँग 2,48,000 यो के भयो हाम्रो कस्ट अफ प्रोडक्सन अब यसमा हामी एड गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बोल्दा बोल्दा मुख दुख्यो यार सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जुन बुकमा हामीलाई दिएको छैन त्यो यो के भयो हाम्रो टोटल कस्ट यो जुन 2,48,000 भयो यो के भयो हाम्रो टोटल कस्ट अब हामीलाई के चाहिएको छ प्रॉफिट हामीलाई चाहिएको छ अब यहाँ हेर्नुहोस् प्रॉफिट भनेर के दिएको छ क्यालकुलेट द प्राइस एट विच द कम्पनी सुड कोट फर टेन्डर टु अर्न 20% अफ प्रॉफिट अफ द टेन्डर प्राइस मतलब यो जुन प्रॉफिट छ नि 20% अफ टेन्डर प्राइस फाइन्ड गर्नु भनेको छ तर यहाँपट्टि हामीलाई टेन्डर प्राइस दिएकै छैन र टेन्डर प्राइसलाई तपाईँ के मान्नुहोस् सेल्स टेन्डर प्राइस र सेल्सलाई तपाईँ इक्वली लिन सक्नुहुन्छ र सेल्स हामीलाई गिभेन छैन नि प्रॉफिट फाइन्ड गर्न भनेको छ अनि त्यसको फर्मुला के हुन्छ हामीसँग गिभेन पर पहिला के छ टोटल कस्ट इन्टु यहाँ चाहिँ फर्मुला कहाँ राखिदिएँ मैले यहाँ छ when % of profit given on sale and sale is not available र सेल र टेन्डर प्राइसलाई तपाईँ इक्वली लिन सक्नुहुन्छ यहाँपट्टि टेन्डर प्राइस अभाइलेबल छैन टोटल कस्ट इन्टु गिभन पर्सेन्ट कति छ 20% छ कति छ 20% 20/100 - 20 तपाईँ यति गर्नुहोस् र तपाईँको प्रफिट आउँछ 51200 and add this total cost and profit and what you get is sales 256,300 this will be your tender price यस्तै टाइपका क्वेसन्सहरू इक्जाममा सोध्न सक्छ कन्सेप्चुअल क्वेसन छ यो इजी छ प्लस कन्सेप्चुअल क्वेसन छ एकचोटि म क्रस चेक गरिहालु रङ छ कि राइट भनेर 204,800 प्लस ओके 2,56,000 मैले यस्तै आफ्नै माइन्डमै क्यालकुलेट गरेको थिएँ डाउट लाग्यो रङ छ भनेर तर होइन राइट छ 2,56,000 सो हामीले यो क्वेसन नम्बर 18 गरे एन्सर नै बुकमा यति नै दिएको छ 2,56,000 भनेर दिएको छ 2,56,000 नाउ व्हाट वी गोना डू इज अब हामी क्वेसन नम्बर 19 सल्भ गर्छौँ क्वेसन नम्बर 19 अब हामी सल्भ गर्छौँ यो सबजना कपीमा लेख्नुहोस् है क्वेसन नम्बर 19 मा के दिएछ त हामीलाई एउटा नेपाल म्यानुफ्याक्चरिङ कम्पनी छ जसले एउटा कस्ट सिट बनाएको छ एउटा करेन्ट इयरको लागि के गरेछ कस्ट सिट बनाएको छ र यो कस्ट सिटमा हेर्नुहोस् सेल्स टोटल 182,160 आछ यहाँ एउटा कम्पनी छ म्यानुफ्याक्चरिङ कम्पनी त्यसले एउटा कस्ट सिट बनाएको थियो र यो कस्ट सिट मेथड तपाईँ हेर्नुहोस् यो नर्मल एउटा कस्ट सिटको टेबल छ र त्यसपछि रिक्वायर्डमा के भनेछ कस्ट सिट फर अ जब विच रिक्वायर्स मेटेरियल अब हामीलाई नयाँ कस्ट सिट बनाउनु छ जसको मेटेरियल 2,000 हुनुपर्ने हो र लेबर यो वेजेस र डाइरेक्ट लेबर तपाईँ एज अ वन समझ्न सक्नुहुन्छ 3,000 छ र मेन्टेनिङ सेम प्रपोर्सन अफ ओभरहेड एन्ड प्रॉफिट क्वेसनमा हामीले भनिरहेछ नयाँ कस्ट सिट बनाउन जसमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर चेन्ज भएर आइरहेको छ मतलब नयाँ डाइरेक्ट मेटेरियल र
नयाँ डाइरेक्ट लेबर लिएर हामी अब नयाँ कस्ट सिट फर्म गर्छौँ र त्यसमा के भनिरहेछ अब एज्युम दैट फैक्ट्री ओभरहेड इज एब्जर्ब अन द बेसिस अफ प्राइम कस्ट फैक्ट्री ओभरहेड हामी के को बेसिसमा क्यालकुलेट गर्छौँ पर्सेन्टेज अफ फैक्ट्री ओभरहेड अन द बेसिस अफ प्राइम कस्ट एन्ड अदर ओभरहेड आर अब्जर्ब्ड अन द बेसिस अफ फैक्ट्री कस्ट अदर ओभरहेडमा तपाईँको के आउँछ एडमिनिस्ट्रेटिभ ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो दुवै जुन ओभरहेड छ त्यो के को बेसिसमा क्यालकुलेट हुन्छ त्यसका पर्सेन्टेजहरू सो पर्सेन्टेज अफ अदर रिमेनिङ ओभरहेड विल बी क्यालकुलेटेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट अनि जुन यो बाँकी जुन थियो नि यो एडमिनिस्ट्रेटिभ ओभरहेड अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो दुवैको पर्सेन्टेज हामी प्राइम कस्ट फ्याक्ट्री कस्टको बेसिसमा क्यालकुलेट गर्छौँ अनि रेट अफ प्रफिट इज बेस्ड अन कस्ट प्राइस जुन अब हामी मेटेरियल 2000 अनि डाइरेक्ट लेबर 3000 लिएर नयाँ कस्ट सिट फाइन्ड गर्न जान्छौँ त्यहाँपट्टि जुन नयाँ कस्ट सिट फाइन्ड गर्दा त्यहाँपट्टि जुन कस्ट आउँछ नि जुन यो रेट अफ प्रफिट के को बेसिसमा आउँछ त्यही कस्टको बेसिसमा जस्तै यहीँपट्टि हेर्नुहोस् न टोटल कस्ट कति छ 151,800 छ यही जुन प्रफिट इज बेस्ड अन द बेसिस अफ टोटल कस्ट त टोटल कस्ट छ हाम्रो 151,800 हामी के गर्छौँ जुन प्रफिट छ हाम्रो त्यसलाई के गर्छौँ 306,360 डिभाइडेड 151,800 इन्टु 100 गर्छौँ लेट्स सल्भ इट सल्भ गर्दा तपाईँलाई झन् क्लियरली समझमा आउँछ टाइम वेस्ट नगरिकन हामी क्वेसन सल्भ गर्नतर्फ लाग्छौँ नयाँ कस्ट स्टेटमेन्ट अफ कस्ट फाइन्ड गर्नुभन्दा अगाडि पहिला हामीलाई बेसिक क्यालकुलेसन्सहरू फाइन्ड गर्नु छ यहीँपट्टि बुकमा जुन दिएको छ हामीलाई यो फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ प्राइम कस्ट यो जुन कुराहरू दिएको छ पहिला हामी त्यो फाइन्ड गर्छौँ र त्यसपछि हामी फर्दर सल्युसन्सहरू नयाँ त्यो टेबल फर्मेटमा हामी सल्युसन्सहरू निकाल्छौँ सो एकछिनको लागि म यो पेपर हटाएँ र पहिला हामी त्यो बेसिक क्यालकुलेसनहरू गर्छौँ के दिएछ त हामीलाई स्टार्टिङमा फ्याक्ट्री ओभरहेड on the basis of prime cost बुकमै दिएको छ तलतिर फ्याक्ट्री ओभरहेड बाई प्राइम कस्ट इन्टु 100%। फ्याक्ट्री ओभरहेड कति दिएछ त हामीलाई बुकमै हेर्नुहोस् फ्याक्ट्री ओभरहेड कति दिएछ 22,000 फ्याक्ट्री ओभरहेड दिएको छ र प्राइम कस्ट हामीलाई 1,10,000 दिएको छ प्राइम कस्ट हामीलाई 11 हामी के गर्छौँ फ्याक्ट्री ओभरहेड कति छ 22,000 र 1,10,000 इन्टु 100% गर्छौँ र 100% गरेपछि हामीसँग कति भ्यालु आउँछ त 20% र त्यसपछि त्यहाँ अदर ओभरहेड भनेर अन द बेसिस अफ फ्याक्ट्री कस्ट बोलेको थियो अनि अदर ओभरहेडमा तपाईँको दुईवटा ओभरहेड हुन्छ एउटा एडमिनिस्ट्रेटिभ ओभरहेड र एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सो पर्सेन्टेज अफ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट यहीँ हेर्नुहोस् यहीँ हामीलाई बुकमा के भनेछ अदर ओभरहेड्स आर अब्जर्भ अन द बेसिस अफ फ्याक्ट्री कस्ट यहाँ दिएको छ कि नै दिएको छ र त्यसपछि पहिला हामी अफिस ओभरहेड क्यालकुलेट गर्छौँ अन द बेसिस अफ फ्याक्ट्री कस्ट अफिस ओभरहेड कति दिएछ त हामीलाई एडमिनिस्ट्रेटिभ ओभरहेड हामीलाई दिएको छ कहाँ गयो 1320 यहाँ एडमिनिस्ट्रेटिभ ओभरहेड हामीलाई दिएको छ 13,200 र फ्याक्ट्री कस्ट हामीलाई कति दिएको छ 1,32,000 यहाँपट्टि हेर्नुहोस् 1,32,000 दिएको छ त्यहीँबाट हामी के फाइन्ड गर्छौँ पर्सेन्टेज अफ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट के हुन्छ अफिस ओभरहेड बाई फ्याक्ट्री कस्ट इन्टु 100%। एडमिनिस्ट्रेटिभ एन्ड अफिस ओभरहेड कति छ 13,200 छ त्यहीँपट्टि हेर्नुहोस् बुकमा भर्खर मैले हेराएँ र फ्याक्ट्री कस्ट कति छ 1,32,000 1,10,000 इन्टु 100% कति आयो त 10% आउँछ त्यसपछि अब पर्सेन्ट अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन आइरहेछ डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट कति छ त सेलिङ ओभरहेड पहिला हामी यो एउटा बेसिक अन्डरस्ट्यान्डिङको लागि लेखिदिइरहेको छु कति छ त बुकमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड त्यहाँ हेर्नुहोस् तपाईँले 6,600 भनेर दिएको छ त्यही बुकमै हेर्नुहोस् सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर 6,600 भनेर दिएको छ र त्यसपछि फ्याक्ट्री ओभरहेड कति छ
32 फ्याक्ट्री कस्ट फ्याक्ट्री ओभरहेड होइन फ्याक्ट्री कस्ट 1,32,000 इन्टु 100% गर्नुहोस् र गरेपछि तपाईँको आउँछ 5%। र क्वेसनमा हामीले एउटा अझै कुरा के दिएको छ भने रेट अफ प्रफिट इज बेस्ड अन द बेसिस अफ कस्ट प्राइस। यहाँ हेर्नुहोस् द रेट अफ प्रफिट इज बेस्ड अन कस्ट प्राइस। अब रेट अफ जुन प्रफिट्स हामी के को बेसिसमा फाइन्ड गर्छौँ कस्ट प्राइसको बेसिसमा। पर्सेन्टेज अफ प्रफिट अन टोटल कस्ट कति छ त प्रफिट बाई टोटल कस्ट इन्टु 100%। प्रफिट कति छ त 30,600 र त्यसपछि टोटल कस्ट कति छ त हामीसँग 1,51,800 इन्टु 100% र कति आउँछ हामीसँग यहाँ 20%। सो हामी बेसिक कुराहरू सबै फाइन्ड गरिसकेँ। सरी यहाँपट्टि तपाईँलाई हेरेन एकछिनको लागि म फेरि रिकल गरिदिइरहेको छु। पर्सेन्ट अफ प्रफिट अन द बेसिस अफ टोटल कस्ट, त यो जुन प्रफिट छ हामी टोटल कस्टको बेसिसमा निकाल्छौँ। सो प्रफिट बाई टोटल कस्ट इन्टु 100%। हामीलाई जे फाइन्ड गर्नु रहन्छ त्यो जहिले नि माथि हुन्छ र के को बेसिसमा फाइन्ड गर्नु छ त्यो जहिले नि तल हुन्छ इन्टु 100%। जस्तो हामी के फाइन्ड गरिरहेछौँ यहाँ पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो फाइन्ड गरिरहेछौँ हामी, त यो जहिले नि माथि हुन्छ। अनि के को बेसिसमा फाइन्ड गरिरहेछौँ फ्याक्ट्री कस्ट, त यो जहिले नि तल हुन्छ डिनोमिनेटरमा इन्टु 100%। अब यहीँपट्टि हेर्नुहोस् हामी यहाँ के फाइन्ड गर्न गइरहेछौँ पर्सेन्टेज अफ अफिस ओभरहेड। के फाइन्ड गर्न गइरहेछौँ पर्सेन्टेज अफ अफिस ओभरहेड, त यो जहिले नि माथि हुन्छ र के को बेसिसमा फाइन्ड गर्न गइरहेछौँ फ्याक्ट्री कस्टको बेसिसमा, र फ्याक्ट्री कस्ट जहिले नि डिनोमिनेटरमा हुन्छ। सो यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ वाट एभर पर्सेन्टेज वी आर फाइन्डिङ, हामी जे को पर्सेन्टेज फाइन्ड गरिरहेछौँ त्यो जहिले नि न्युमिनेटरमा हुन्छ र जे को बेसिसमा फाइन्ड गरिरहेछौँ त्यो जहिले नि डिनोमिनेटरमा हुन्छ इन्टु 100%। यो हामीहरूले फाइन्ड गरे बेसिक कुराहरू। अब हामी फर्मेटमा सल्युसन्सहरू सल्भ गर्छौँ। यहाँ हेर्नुहोस् अब हामी के गर्छौँ पहिला डाइरेक्ट मेटेरियल कति छ 2000 र डाइरेक्ट लेबर कति छ 3000। यो दुवैलाई पहिला हामी एड गर्छौँ। डाइरेक्ट मेटेरियल 2000 and then after we have direct wages. You can also write direct labor, there is not a big deal, and when we add we get is 5,000. And what is this 5,000? It's prime cost. This is our prime cost. And what we're gonna do in prime cost is we will add factory overhead. Now see, factory overhead के को बेसिसमा हामी क्याल्कुलेट गरिरहेको छौँ। यहीँपट्टि हेर्नुहोस् पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ प्राइम कस्ट। अनि पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कति हामीले फाइन्ड गरेछौँ 20% छ। के को बेसिसमा प्राइम कस्ट, मतलब यो जुन 20% छ हामी प्राइम कस्ट माथि गएर काट्छौँ। फ्याक्ट्री कस्ट सरी ओभरहेड के छ 20% अफ प्राइम कस्ट। प्राइम कस्ट कति छ त 5,000 र 20% अफ 5,000 गर्नुहुन्छ भने तपाईँको आउँछ 1,000। 5,000 को 20% काट्नुहुन्छ भने यहाँ हेर्नुहोस् न 20/100 इन्टु 5,000 यो र यो कट्यो 50 इन्टु 20 1,000। अब तपाईँ के गर्नुहोस् यो 1,000 यहाँपट्टि लेखिदिनुहोस् र यो दुवैलाई एड गरेपछि कति आउँछ त 6,000 र यो 6,000 के हो त हाम्रो फ्याक्ट्री कस्ट। दिस इज आवर फ्याक्ट्री कस्ट। नाउ व्हाट वी विल डू इज वी विल एड office and administrative overhead। office and administrative overhead के को बेसिसमा चाहिँ हेर्नुहोस् office and के को बेसिसमा चाहिँ फ्याक्ट्री कस्टको बेसिसमा। पर्सेन्टेज अफ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट, मतलब यो जुन 10% छ हामी फ्याक्ट्री कस्टको अमाउन्टमा गएर काट्छौँ। कति छ त अफिस ओभरहेड 10% थियो के को फ्याक्ट्री कस्टको। सो 10/100 इन्टु फ्याक्ट्री कस्ट कति छ त हामीसँग 6,000 र यो काट सब क्याल्कुलेट गरेपछि हामीसँग आइरहेछ 600 र यो दुवैलाई एड गर्नुहोस् 6,600। दिस इज आवर कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन। अब हामी यसमा के एड गर्छौँ एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ SELLING सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति छ त यहीँ हेर्नुहोस् पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट, मतलब यो जुन 5% आछ यो नि हामी केमा काट्छौँ फ्याक्ट्री कस्टमा गएर काट्छौँ।
सो इट विल बी 5% अफ फ्याक्ट्री कस्ट कति छ 6000 र यो गयो र काटेपछि हामीसँग आइरहेछ 300 हामीसँग आयो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 300 र यो जब सबै क्यालकुलेट गर्छौँ त यो 5 into 60 मल्टिप्लाई गर्नुहुन्छ भने 300 आउँछ र अब हामी के गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 300 आयो एड गरिदिन्छौँ यसमा र एड गरेपछि कति आउँछ त 6900 69 हुन्छ यहाँ मैले 6 लेखिदिएँ यो 9 छ है 6900 र यो के भयो हाम्रो टोटल कस्ट यो जुन 6900 छ यो के भयो हाम्रो टोटल कस्ट अब हामी यसमा के गर्छौँ प्रफिटलाई एड गर्छौँ प्रफिट कति छ त अब यहाँ प्रफिट हेर्नुहोस् पर्सेन्टेज अफ प्रफिट अन द बेसिस अफ टोटल कस्ट मतलब जुन टोटल कति छ 20% छ पर्सेन्ट अफ प्रफिट र केमा काट्नु छ अन टोटल कस्ट पर्सेन्ट अफ प्रफिट अन टोटल कस्ट मतलब टोटल कस्टमा हामी गएर 20% काट्छौँ प्रफिट कति छ त 20% छ 20/100 into 6900 र यो गरेपछि हामीसँग आयो 1380 and when we add this we get is 8280 is our sales थाहा छ नि टोटल कस्ट र प्रफिटलाई एड गरेपछि सेल्स आउँछ यो कुरा त भन्नु पर्दैन एन्ड दिस इज आवर फाइनल सल्युसन बुकमा कति दिएछ त एन्सर प्रफिट भनेर कति दिएको छ हामीलाई ठिक छ प्रफिट भनेर नि बुकमा 1380 दिएको छ र टोटल कस्ट 6900 दिएको छ दिस वाज अल अबाउट क्वेसन नम्बर 19 र अब हामी के गर्छौँ क्वेसन नम्बर 19 त सल्भ गरे 18 नै हामी सल्भ गरिसके पार्ट 2 को लागि यति नै रहन दिइराछौँ र पार्ट 3 मा हामीहरू फर्दर क्वेसन्सहरू सल्भ गर्छौँ भिडियो लेन्दी नहोस् भनेर म यही दुईटा क्वेसन सल्भ गरिरहेछु तपाईहरुलाई नि अलिक कम्फर्टेबल फिल होस् अल्छी नलागोस् एउटै क्वेसन बार बार खरी सल्भ गर्दा गर्दै सो थ्याङ्क यू माई डियर lovely students, bye.